त्यो ससुरो भनेपछि लोग्ने हुने, त्यो छोरो पनि लोग्ने हुने, यो अहिले संसारमा पनि देखिएको छैन, त्यो कसरी भयो? बाउको श्रीमती भएपछि त छोराले आमा भन्नु पर्यो पर्यो, छोराको श्रीमती भएपछि बाउले बुहारी भन्नु पर्यो, ससुरो बलात्कार गर्न जाने, छोरा आएर मार्न कुन्न लाग्ने, त्यो मुजी भनेपछि गलत थिएन, त्यस मुजीको पनि केही पनि अरू भनेपछि केही राखेको कुरा थिएन भनेपछि त्यसले भने तुरुन्तै पनि आउनुपर्ने। चारैतिरबाट धम्की यहाँ आइरहेको छ, अहिले पनि धम्की आइरहेको छ विभिन्न किसिमको हिसाबले, गाउँको छिमेकीले फोन गरेर धम्की दिइरहेछ, अन्यले फोन गरेर धम्की दिइरहेछन्, तपाईँलाई तलाई पनि फसाउँछु, पत्रकारलाई पनि फसाउँछु भन्ने कुरा धम्की छ। हामी त्यो भिडियो पनि हामीले प्रस्तुत गर्छौँ, त्यो गिरी नाम परिवर्तन उहाँको भिडियो प्रस्तुत गरिराखेका छौँ। उहाँ ब्लकिरित भइसकेपछि अब यहाँ आइसक्नु भयो माइतीमा, अब माइतीको वरिपरि समाज छिमेकीले के भन्नुहुन्छ, कतिको साथ दिनुभएको छ, त्यो अपराधीलाई के सजाय भए हुन्थ्यो, कस्तो खालको प्रतिक्रिया दिनुभएको छ, त्यो विषयमा हामी कुरा गर्दैछौँ। मसँग एकजना आमा हुनुहुन्छ, साह्रै आकर्षित हुनुहुन्छ, त्यो ससुराले गरेको त्यो क्रियाकलाप हरकत देखेर उहाँ साह्रै आकर्षित हुनुहुन्छ, त्यसलाई चाहिँ साह्रै कारवाही हुनुपर्छ भनेर कराए तरिकालाई उत्रिनु भएको छ। उहाँलाई म उहाँसँग कुरा गर्न चाहन्छु। हजुरको नाम चाहिँ आमा? मेरो नाम जगमाविका। जगमा बिक, तपाईँले जुन यो घटना सुन्नुभयो, तपाईँको घटना गाउँ घरमा घट्यो, तपाईँको गाउँको चेलीमाथि यो वज्रपात आइलाग्यो, अब तपाईँ के चाहनुहुन्छ, के भयो यस्तो, किन यस्तो भयो होला, के थाहा पाउनु भएको छ? ठिकै हो, महिलाको बारेमा भनेपछि हामी अघि सरेका छौँ, सर्दाखेरि भनेपछि त्यसलाई केही पनि प्रगति केही पनि नै आउँदाखेरि पनि त्यसको आउन कपडा पनि एकजोड नै, लाउँ भने चप्पल पनि एकजोड नै, त्यो नानीको आङमा भयो हुन कारणले भनेपछि तिमीले के गर्नुपर्ने हो, कस्तो गर्नुपर्ने हो भनेर भनेपछि तुरन्तै यहाँ आइपुग्ने नि त अब त्यति पनि भएन, त्यसलाई भएन भनेपछि क्यागीलाई हो कस्तालाई हो भन्दाखेरि यस्तै यस्तै भयो। ल सासु ससुरा भन्ने आमा मुमा बुबा भनेर अहिले भने बच्चाहरू कुरा गर्छन् भनेपछि त्यो ससुरो भनेपछि लोग्ने हुने, त्यो छोरो पनि लोग्ने हुने, यो अहिले संसारमा पनि देखिएको छैन, त्यो कसरी भयो? त्यो लोग्ने हुने थियो भने त्यो छोरालाई पनि बच्चे राख पर सारेर भने त्यही छोराले पनि लोग उहिले ससुराले बिहा गर्न छोडेर भने यता छोडो किन पारेको हो? किन त बाउको श्रीमती भएपछि त छोराले आमा भन्नु पर्यो पर्यो, छोराको श्रीमती भएपछि बाउले बुहारी भन्नु पर्यो, दुवैजना श्रीमती बनाउने खेल घट्यो त्यहाँ होइन? अनि खेल घट्दाखेरि भनेपछि त्यसले राख्नुपर्ने वहीँ, त्यसले वहीँ राख्नुपर्ने, छोराले भनेपछि आमा भनेर भनेपछि गोडामा त्यो पढ्ने हो, त्यस्तो मन थियो भने होइन भने लापरवाह किन गरे हो? त्यो मुजी भनेपछि गलत थिएन, त्यस मुजीको पनि केही पनि अरू भनेपछि केही राखेको कुरा थिएन भनेपछि त्यसले भने तुरुन्तै पनि आउनुपर्ने, अहिले भनेपछि खोल्न आउनुपर्ने, खोल्न नआउँदाखेरि भने त भाग्दा त भागुन त भाग्यो हुँदाखेरि त भनेपछि कुरा सही भइगयो त, हुँदाखेरि भने अहिले केही गर्दै कतैबाट भनेपछि त्यही नानीको भनेपछि तपाईँहरूले प्रकाश गरिदिनु होला, यो मुद्दा के गरी हुन्छ कसरी हुन्छ, त्यसलाई पनि त्यसका माइती पनि त्यस्तै छन्, त्यो भनेपछि त्यो पनि महिना पनि छैन नाजि छ, त्यसले भन्नु भन्यो होला नभन्नु भन्यो होला, ससुरो बलात्कार गर्न जाने, छोरा आएर मार्न कुन्न लाग्ने, त्यो पनि कहीँ हुन्छ? हाम्रो गाउँमा त त्यस्तो कहीँ छैन, मम्मी अनि बुबा भनेर बोलाउनुहुन्छ हाम्रा बुहारीहरू, यहाँ भनेपछि ससुरो पनि लोग्ने छोरो पनि लोग्ने भन्दाखेरि त्यसलाई त्यो त्यो कस्तो छ भने हजुर उस्तै सिन्काजन भएर भनेपछि बसेकी छ त्यो महिला, त्यस्तै भनेपछि त्यसको ना छोरी छ, त्यो महिलाले भनेपछि के गरौँ कस्तो गरी खाउँला भनेर यहाँ बसेकी छ, सबैले भनेपछि आज अदरात गरिदिनु होला भनेर अनुरोध गर्दछु। पक्कै पनि आमाले भन्नुभएको छ सबैजना लाएर उसको उहाँको न्यायको निम्ति लडिदिनु पऱ्यो, उहाँको आर्थिक अवस्था कम छ, अब आर्थिक अवस्था धेरै कम छ, उहाँले गएर मुद्दा लड्ने अवस्था छैन, चारैतिरबाट धम्की यहाँ आइरहेको छ, अहिले पनि धम्की आइरहेको छ विभिन्न किसिमको हिसाबले, गाउँको छिमेकीले फोन गरेर धम्की दिइरहेछ, अन्यले फोन गरेर धम्की दिइरहेछन्, तपाईँलाई तलाई पनि फसाउँछु, पत्रकारलाई पनि फसाउँछु भन्ने कुरा धम्की छ। हामी त्यो भिडियो पनि हामीले प्रस्तुत गर्छौँ, त्यो भोइस पनि हामीले प्रस्तुत गरिन्छौँ, तपाईँले हेर्नुहोला। र अन्य घटना धेरै भिडियोहरू छन्, अझै पनि धेरै रेकर्डहरू छन्, भाउजूलाई उहाँको भाउजूलाई फोन गरेर थर्काएको, उहाँलाई दाइलाई फोन गरेर थर्काएको, अपशब्द बोलेका कुराहरू छन्, धेरै चिजहरू छन्, हामीले प्रस्तुत गर्नेछौँ। अब धेरै अर्की बुहारी लाउँदाखेरि पनि ससुरो लोग्ने, त्यो बुहारी लिँदा पनि ससुरो लोग्ने, त्यो ससुरालाई पनि जेल हुनै पर्छ, जस्तो गरे पनि त्यो ससुरालाई जेल हुनै पर्छ, त्यो त्यो ससुरालाई जेल, छोरालाई भनेपछि नेल गरेर भनेपछि के गरी हामीले भने हाम्रो मनको भन्ने होस्
भनेका छौँ सर, जे गर्नुपर्ने हो हजुरले। अब जस्तो अब कतिपयले त त्यो कुरा मिले हुन्थ्यो, अब फेरि दुईजनासँगै गएर बसेको हुन्थ्यो, ससुरालाई कारवाही हुने, श्रीमान श्रीमती सँगसँगै बसेको हुन्थ्यो भन्ने खालको मान्छेहरू पनि छन्। त्यस्तो के लाग्छ अब यो उहाँ गएर त्यो घरमा गएर बस्न सक्ने अवस्था छ, फेरि अब त्यहाँ गएर बस्न सक्ने अवस्था हुन्छ? छैन छैन, हुन्न हुन्न हुन्न, त्यहाँ गएर बस्ने अवस्थै छैन छैन त्यसको। त्यो गएर त्यो किन खाउँला भने त्यसको हावै छैन हजुर, के गरी भन्ने? ससुरो लोक्ने हुने, छोरो लोक्ने हुने, पचरा कोही पनि हुने त्यसको लागि लोक्ने हुने, देउरन जेठा सौता हुने, त्यो कसरी गएर बस्छ त्यहाँ? त्यसको बस्ने लगत्तै छैन। सासु आमा सौता हुने, सासु आमा सौता हुने, त्यो त त्यसको बस्ने लगत्तै छैन सर। पक्कै पनि अब उहाँको न्यायको निम्ति अब तपाईँहरू गाउँलेहरू सब एकजुट भएर अगाडि बढ्नुहुन्छ? बढ्ने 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 अगाडि बढ्ने। त्यो ससुरालाई कस्तो खालको कारवाही, ससुराल पहिला पनि त कारवाही हुनु पर्ला, ससुरालाई हुनु पर्ला, कस्तो खालको कारवाही चाहनुहुन्छ? ससुरालाई फाँसी दिने, लोक्न लायो भने पछि कारवाही हुने, जेलमै हुने, अरू क्या? पक्कै पनि पक्कै पनि साथ साथ दिनु होला, सबैजनाले साथ दिनु होला। अब परिस्थिति आउँदैछ, अब एक एक रुपियाँ दस दस रुपियाँ भए पनि अब उहाँको उहाँको अवस्था हेरेर हामी सबैजना लागौँला, कहाँ के बोल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू गरौँला। सबैजना के गर्नुपर्छ तपाईँले पनि केही कुरा भनिदिनुहोस्। अब उहाँको न्यायको निम्ति के गर्नुहुनेछ? जस्तै जे भए पनि तपाईँहरू सबैले भिडियोमा देखिराख्नु भएको छ, एउटी महिलाको माथि ससुरा र श्रीमानको दुईवटाको स्वास्नी बन्दाखेरि एउटा घरभित्र कति परेशान र कति आपत्ति भयो होला, साँचो हो कि होइन भनेर तपाईँले यो भिडियो सबै हेर्नु होला चारैतर्फबाट, अनि यो किन झुटा कसैले पनि होइन भनेर एउटा ऊ गरिदिनु होला, यो भिडियोमा तपाईँ सबैले साँचो गरिदिनुहोस्। अनि यस्तो घरमा बसेर कसरी खाने यसले, यो बहिनीले यो घरमा कसरी बस्ने? ससुरा पनि पोई, श्रीमान पनि पोई, अनि यसैमा गाउँ छिमेकी पडोसीले पनि साथ दिन नसकेको अवस्था किन? त्यहाँको छिमेकीले के हेरो, पडोसीले के हेरो? यो बहिनीले भन्छ कि नगरपालिका पुलिसमा पनि गएँ, म यो चौकीमा पनि गइसकेँ भनिसकेपछि त्यहाँकोले किन हेरेन? त्यहाँको गाउँ छिमेकी पडोसी त्यहाँको चौकीमा त्यहाँको नगरपालिका सबै गाउँपालिका सबैले यो कुरोलाई किन राख्न सकेन? अनि त्यति कुरा हाम्रो फोन खासै उनले हाम्रो फोनै सुन्दैन थिए। पक्कै पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्दैछु, किनभने त्यो अपराधी र अपराधीको बाबु छ र अहिले भागेका छन्, कहाँ छन् भन्ने कुरो अहिले थाहा छैन, सायद इन्डियामा छन् भन्ने कुरो छ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु भयो भने उहाँलाई खोजेर हामी भेटाउन सकौँ, ताकि तपाईँको वरिपरि कतै देख्नुहुन्छ भने पनि हामीलाई सम्पर्क गरिदिनु होला। हामी डिस्क्रिप्सन नम्बर छ, उहाँलाई चाहिँ भेटाउनै पर्नेछ, कारवाही गर्नै पर्छ, किनभने यस्तो अपराधीहरू हाम्रो समाजमा खुलेआम हिँड्नु हुँदैन, यस्तो अपराधहरू अझै बढ्छ। यस्तो अपराध गर्ने मान्छेहरूलाई कारवाही गर्यो भने अन्य मान्छेहरूको पनि त्यस्तो खालको नेगेटिभ सेन्स यदि दिमागमा छ भने त्यो पक्कै पनि मर्नेछ। पक्कै पनि बहिनीले न्याय पाउने छिन्, हामी सबैजना लाग्ने छ, तपाईँ पनि एउटा स्ट्रङ भएर लाग्नु होला। हस् त हुन्छ, यति पक्कै पनि।